भनेपछि भाँडा पनि माझ्नु पर्यो अनि सहायक कुक पनि भन्नु पर्यो भन्नु हैन नानै हानेको मेरो हातमा डामै छ अहिले भने अहिले सम्म कोही थाहा नै भएन मेरो झगडा त बरु एकचोटी पुलिस भनेको पुलिससँग कसरी भयो भने जुन बाटो देखाउँदाखेरिमा उसले हामीसँग यसरी ऊ हो भनेर अलि उसले कस्तो मुख छाडिहाल्यो सिधै कि तनै भनेर अनि आएर अनि केटी चाहिँ आफ्नो टेबलबाट छोडेर त्यो केटाको टेबलमा गएर उसको बियर खुइ खुइ त खाइदियो कि अनि बोल्न सक्दैन भने सक्दिनँ नि भने मल्ल हिँड को हो त्यो भन्ने भन्दै म जर्जर लिएर जान्थेँ कि पिठो भाषा छैन अनि तँ के तैँले के गर्छ र भन्ने खालकै सिधै बोल्यो पुलिसले तपाईँलाई तँ भनिसकेपछि चाहिँ तपाईँले पुलिसलाई चाहिँ किन तँ भनेको किन भनेको अब अलिकति विचार पुर्याएर बोल्नु भन्दा तँ के होस् र भन्ने खालकै कुरा गर्यो कि सिधै अनि त्यो भन्दाखेरि चाहिँ फेरि मभन्दा सानो थियो होला उमेर उसले सरकारी पोषक लगाएको छ र पनि हामीले सर भन्यो भाइ भनिनँ मैले सरै भनेर बोलेँ भाइ छ उमेरमा धेरै भाइ होला त्यो त बोल्नलाई झगडा कतै पर्न लाएर त्यसलाई कसैले केही भनेर अलि दबाब दिन लाएर त्यसलाई गाली गऱ्यो भने झगडा होइन रुन्छ बरु त्यो त अनि मैले होइन किन आएको अर्का टेबलमा भने मैले होइन अरूको टेबलमा किन आएको भनेको त्यत्तिकै हो अनि अरूको चिज किन खाएको तपाईँले मगायो भने अनि त्यो पनि होइन भने कहाँ जन्मेको सँग जुरायो जिन्दगीले खै कता पुरायो गगन पानीमा के हुन्छ थाहा छैन जिन्दगनीमा स्वागत छ दिदी यहाँलाई हजुर धन्यवाद भ्याइन भएछ है नेपालको बसाइ अनि त्यसपछि गीतको रेकर्डिङ कहिलेलाई डोरी हजुर अहिलेलाई त्यस्तै त्यस्तै भयो ठिकै छ अहिले कसरी समय व्यवस्थापन गरिरहनु भएको छ ठिकै छ अहिले मलाई फोन गर्नेहरूलाई अब स्टुडियोमा पनि रेकर्डको लागि म बिहानमा लिँदिनँ किनभने मेरो बच्चा अलिक सानै पनि छ बिहानमा अनलाइन क्लास छ घरको सबै परिवारले अनलाइन क्लास लिनुहुन्छ हजुर अनि त्यसले गर्दाखेरि बिहानमा चाहिँ घरमै बिताउँछु खाना पकाउँछु खुवाउने खाने अनि बरु 12 बजे पछाडि चाहिँ अब इन्टरभ्यू हुन्छ कि अब रेकर्डिङ हुन्छ कि स्टुडियोभित्र अनि प्रोग्रामहरू हुन्छ के हुन्छ त्यति बेलालाई चाहिँ त्यसरी मिलाउँछु तर पनि भ्याउनु भएको हजुर मिलाएको अहिले अब हजुर अमेरिकाबाट तपाईँ चैतमा आउनुभयो नेपाल हजुर अन्तिममा अब वैशाखै भन्दा पनि हुन्छ एकदमै 2 दिन मात्रै थियो चैत अब 2-3 महिनाको अन्तराल नै भनौँ होइन अलिकति हामी लकडाउनबाट अलिकति सहज पनि वातावरण भयो यसो हेर्दाखेरि यहाँको व्यस्तता हेर्दाखेरि चाहिँ ओहो किन गयौँ होला नेपाल किन गयौँ होला अमेरिका जस्तो फिल हुन्छ कि हुँदैन त्यस्तो त हुन्छ किनभने मैले अब सबैतिर अब त्यति बेलालाई किन गएछु भन्ने जे चिजमा नि पछुतो किन मान्नु र होइन बितिसकेको बित्यो अब कोही दुःख पनि भोगेँ सुख पनि भोगेँ सबै कुरा नै भयो त्यसले गर्दाखेरिमा चाहिँ अब दर्शक श्रोताहरूको यति धेरै मायाबाट 2-4 वर्ष भए पनि टाढा भएँ त्यसलाई थोरै हल्का आफूलाई नराम्रो त लाग्छ अप्ठ्यारो त हुन्छ होइन तर त्यो माया चाहिँ अब यति धेरै पाउँछु निरन्तरता हुन्छ मलाई जति पहिला माया गर्नुहुन्थ्यो फेरि पनि माया गर्नुहुन्छ भन्ने चाहिँ लाग्थेन तर त्योभन्दा अझै धेरै माया गर्नुहुँदो रहेछ विश्वास लाग्यो अनि खुसी छु एकदमै कतिको अब जस्तो अहिले इन्डियामा पनि गएर आउनुभयो होइन त्यसपछि लाइभ लोकदोरीमा पनि यहाँले गाइरहनु भएको छ लाइभ लोकदोरी त्यसपछि रेकर्डिङका क्रममा पनि निकै व्यस्त हुनुहुन्छ होइन यसो हेर्दाखेरि दर्शकहरूले चाहिँ मलाई बिर्सनु भएको रहेनछ भन्ने फिल भयो कि भएन हजुर हजुर त्यही हो मैले भनिसकेँ दर्शकहरूले पहिलाभन्दा अझै धेरै माया थपेर माया गर्नुभएको देख्दा चाहिँ यति धेरै खुसी कि अब उहाँले चाहिँ मलाई बिर्सिनु भयो होला भन्ने लाग्थ्यो मलाई होइन मेरो जुन म हिँड्दाखेरिमा मेरै लेभलको मेरो सहयात्री साथीहरू जस्तै जस्तै मेरै एजको मभन्दा धेरै सिनियरहरू बुवा आमाहरू दाई दिदीहरूले मेरै साथीहरू समकालीन साथीहरू जस्तोले मात्रै चिन्नुहुन्छ होला सम्झिनुहुन्छ होला अब जुनियर भाइ बहिनीहरूले त चिन्नुहुन्न होला भन्थेँ मैले होइन तर सानसानो भाइ बहिनीदेखि लिएर बुढाबुढी भएको बुवा आमाहरूले पनि माया गर्नुभएको देख्दा अनि सम्झिनु भएको देख्दा चाहिँ म त यति खुसी कि बिर्सिनु भएकै रहन्छ झनै माया थपेर दिनुभएको जस्तो लाग्छ एकदमै खुसी छु अब यहाँ अमेरिका फर्किने सम्भावना चाहिँ कतिको छ 0 अब नजाने हजुर भनेपछि दर्शकहरूसँगै बसेर नयाँ नयाँ गीतहरू चाहिँ बजारमा लिएर आउने सोचेको अहिले चाहिँ दिनमा चाहिँ कतिवटा रेकर्डिङ परिरहेको छ दाजु अहिले मलाई सधैँ त होइन 3-4 दिन भयो दिनको 2 रेकर्ड गरेर हिँडिरहेको छु आज पनि 2 छ भन्नुभएको छ भोलि पनि 30 गीत छ 2 छ अनि राजुको फेरि लाइभ मेरो प्रोग्राम पनि छ मसँग पनि इन्भल्भ हुनुपर्छ भनेर भनेको छ त्यहाँ पनि जान्छु पर्सि पनि छ त्यस पछाडि चाहिँ अहिले
जानकारीमा आएको छैन त्यहाँभन्दा पछाडि चाहिँ अब यहाँको एउटा गायकीमा गायकीलाई दर्शकहरूले मन पराइदिनु भएको एउटा पाटो भइहाल्यो तर पनि दर्शकहरूले यहाँलाई बढी मन पराइदिनु हुन्छ कि यहाँको हाँसो भनौँ यहाँको बोल्ने शैली भनौँ बढी चाहिँ कसरी मन पराइदिनु भएको छ के कुराहरूले चाहिँ बढी म अझै चिनिन सफल भएको छु भन्ने फिल हुन्छ त्यो चाहिँ मलाई चाहिँ धेरैजनाको सिधै डाइरेक्ट मलाई म्यासेजहरू आएकोमा चाहिँ अब अन्त अन्त त के भन्नुभएको छ थाहा भएन मलाई नै म्यासेज गर्नुभएकोमा चाहिँ एकजना दिदीले नि भन्नुहुन्थ्यो उहाँ पूर्वको हुनुहुँदो रहेछ होइन राई अन्त चार पाँचजना राईहरू देखेँ मैले मलाई म्यासेज गर्नेहरू अनि अरू अरू नि हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो शब्दहरू घुमाएर फिराएर बोल्ने होइन सिधै ठेट शब्द बोल्ने एकदम टिपिकल शब्द बोल्ने अनि खुल्ला दिलको अनि मजाले हाँस्न मन लाग्यो हाँस्दिने अनि भन्न मन लाग्यो पुरै कतै पनि केही नि नलुकाइकन पेटमा पाप नभएको तरिकाले एकदम क्लियर छर्लङ्ग ऐना जस्तै तरिकाले बोल्छ त्यो तरिका चाहिँ सबै मन पऱ्यो एकदमै भन्नेहरू धेरै पाएँ अनि हाँसै मन पऱ्यो पाएँ चाहिँ त्यस्तोहरू गर्नुहुन्थ्यो बढी चाहिँ यहाँलाई हाँस्न नै मनपर्छ जस्तो लाग्यो साथीभाइसँग फ्र्याङ्कली बोल्ने प्याकफुल बोल्ने होइन हजुर म आफैलाई पनि त्यस्तै लाग्छ पहिलादेखिकै अब मेरो स्कुल लेभलदेखिकै हो होइन पहिलादेखिकै अब स्कुलको साथीहरूले पनि अब केही कुरा सामान्य कुराहरू भयो भने यो चाहिँ हाँस है यसको छेउमा गएर भन्नुपर्छ भन्ने नि गर्नुहुन्थ्यो अनि आएर भन्नुहुन्थ्यो नि म हाँसिहाल्थेँ कि अनि त्यो भएर पनि अब साथीहरूदेखि लिएर अब सबैजनालाई जो जसले मसँग भेटघाट गरेर अब मसँग थोरै सङ्गत गर्नुभएको छ होइन उहाँहरूलाई थाहा छ कि अलि अलि धेरै नै हाँस्नुहुन्छ भनेर चाहिँ जस्तो तपाईँहरूको समकालीनको कुराकानी गर्नुपर्दाखेरि अब शकुन्तला थापा दिजु शर्मिला गुरुङ दिजु राजु परियार सँगसँगै एउटा त्यो पेरिबेटीमा चाहिँ नेपालमा आएर चाहिँ को कोसँग भेट्नुभयो तपाईँले अहिले मैले भेटेको चाहिँ शर्मिला दिदी र मेरो घर त सँगसँगै हो हामी खुट्टाले हिँडेर मात्रै जम्मा 5 मिनटको बाटो 4-5 मिनट होला त्यहाँभन्दा लाग्दैन अनि शकुन्तला पनि बस्ने 4-5 मिनटकै हो हामी 3 चाहिँ सँगसँगै छौँ बसाइ बस्ने ठाउँहरू अनि राजु समकालीन साथी भयो बद्री समकालीन साथी भयो है उहाँहरूलाई चाहिँ भेटेँ अनि रमेश बिजी दाई पनि भेटेँ उहाँलाई रमेश राज भट्टराई उहाँलाई पनि भेटेँ नभेटेको साथीहरू पनि छ अब सँगसँगै समकालीन साथी भएर अब दोहोरी गीतहरू गाएर हिँडेको चन्द्र शर्मा पनि छ उहाँलाई पनि भेटेको छैन विमल राज छेत्री दाई पनि हुनुहुन्छ उहाँलाई पनि भेटेको छैन मलाई माया गर्ने दाईहरू पनि हुनुहुन्छ दिदीहरू पनि हुनुहुन्छ बहिनीहरू भाइहरू पनि हुनुहुन्छ तर कसैलाई भेटेको चाहिँ छैन भेटघाट भएको चाहिँ दोहोरी गीत प्रतिष्ठानमा जाँदाखेरिमा चाहिँ भेट्यो रिता थापा बहिनी अनि रमेश दाई रमेश राज भट्टराई भाइ तपाईँहरूले लाइभ दोहोरी गएको बेलामा त्यो टिममा देख्नु भएको थियो सबैजना त्यतिखेर हजुर अब यहाँहरू सँगसँगै स्ट्रगल गरेका ती दिनहरू भनौँ होइन जस्तो अहिले जति धेरैको नाम लिनुभयो उहाँहरूको त्यो फेजमा तपाईँहरूले सँगसँगै स्ट्रगल गरेका दिनहरू र आज एक छत्र एक आफ्नो ठाउँमा इस्टाब्लिस भइसक्नुभएका कलाकार भइसक्नु भएको छ होइन त्यो बेलाको सँगसँगै सङ्घर्ष गरेका साथीहरू र अहिले आइसकेपछि एउटा त्यो लोकप्रियता सँगसँगै आइसकेपछि कस्तो खालको कुराहरू हुँदो रहेछ अहिले सबै एक एक ठाउँमा आफ्नो ठाउँमा हुनुहुन्छ होइन फेरि हामी जुन अहिले यस्तो छौँ भन्ने कुरा फिलै हुँदो रहन्छ कि हामी यो ठाउँमा आइपुग्यौँ हामी यो उमेर भयो यति वर्ष भयो हाम्रो भेटघाट नभएको यो वर्ष यति वर्ष अगाडि हाम्रो भेट भएको भन्ने खालको हुँदो रहेनछ जति बेला भेटघाट भयो त्यो सबै कुरा बिर्सिएर सबैजना हामी सिङ्गल सिङ्गलमै छौँ जस्तो हुने कि फिल चाहिँ त्यस्तो हुने अनि सबैजनाले आफ्नो तरिकाले बोल्ने हाँस्ने तँ भन्नेले तँ भन्ने तिमी भन्नेले तिमी भन्ने अनि कसैलाई जिस्क्याउने ठट्टा गर्ने त्यस्तो हुन्छ नि हो त्यस्तो तरिकाले आइहाल्ने रहेछ कि म आफू मेरो फ्यामिली यस्तो छ म यस्तो छु म यो ठाउँमा हो भन्ने खालको चाहिँ आउँदो रहेनछ फिल हुँदैन फिल हुँदो रहेछ त्यो साथीलाई भेटिसकेपछि चाहिँ हामी साथी साथी नै हो फेरि पनि अब एकदमै सिङ्गल सिङ्गल छौँ भने आनन्द सबै कुरो बिर्सिएर त्यो आनन्दले हाँस्ने बोल्ने गर्दाखेरिमा चाहिँ सबै बिर्सिएरै हाँस बोल्नै आउँदो रहेछ यतिलै नहुने कि यति रमाइलो यति हाँसिरहने दिजु होइन जब तपाईँ 4 अमेरिकामा बिताउनु भयो साँच्चैकै पीडादायी नै भयो होला त्यतातिर चाहिँ हाँस्ने बेलामा हाँस्थेँ रुने बेला रुन्थ्यो भने हजुर रुने बेला रुन्थेँ भने किनभने मसँग कसैले सोध्यो भने हाँसु र आँसु बराबर छ होला मसँग आँसु पनि त्यति छिटो आउँछ हाँसु पनि त्यति छिटो आउँछ कि यस्तो हँसेल अनुहारमा सायदै लाग्दैन कि तपाईँ रुनुहुन्छ त्यति धेरै तर आँसु एकदम छिटो आउँछ नि मलाई सानो सानो कुराले पनि चित्त दुख्छ अनि कस्तो ऊ भइहाल्छ अनि रोइहाल्छु रोइसकेपछि रुँदा रुँदै आँसु नै झर्दाखेरिमा नि केही हाँस्ने कुरा भयो भने फेरि हाँसी भ्याउँछ ओहो भनेपछि भनेपछि रुँदा रुँदै हाँस्ने हाँस्दा हाँस्दै पनि रुन सक्ने
अमेरिकाको बसाइ चाहिँ यहाँले कसरी अलिकति सट्ट चार वर्षको अन्तरालमा अमेरिकामा बस्नुभएका दिनहरू सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? दिनहरू सम्झिँदाखेरिमा चाहिँ अब सुखको पनि थियो दुःखको पनि थियो होइन, दुःखको सम्झ्यो भने अब रुनै आउँछ, सुखको सम्झ्यो भने त्यो रमाइलै भयो किनकि चार वर्षको अन्तरालमा 18 महिना रेस्टुरेन्टमा काम गरेँ दुःखै भयो अनि 3.5 वर्ष लगभग 3 वर्ष चाहिँ पार्लरमा गरेँ ब्युटी पार्लरमा त्यसमा आइसकेपछि चाहिँ अलिकति सहज पनि भयो सजिलो पनि भयो साथीभाइहरूसँग अलि नजिक पनि भयो। रेस्टुरेन्टमा चाहिँ कस्तो खालको काम गर्नुहुन्थ्यो? रेस्टुरेन्टभित्र जे पनि गर्नु पर्थ्यो सबै काम गर्नु पर्थ्यो, किचनभित्र नै काम गर्नु पर्थ्यो, वेटर पनि बन्न पर्थ्यो, डिसवासर पनि बन्न पर्थ्यो, सबै कुरो त्यहाँभित्र रेस्टुरेन्टमा काम हो भनिसकेपछि मेन कुक बाहेक सबै काम गर्नु पर्थ्यो भनेपछि भाँडा पनि माझ्नु मजाले पर्थ्यो, माझेको पनि ओहो वेटर पनि मजाले गरेको गर्नुभयो, कुक पनि गर्नुभयो, पकाउने काम पनि गर्नु, कुक त अब मेन कुक त भइएन होइन, सामान्य जुन चिज रेडी छ रेडी भएको बेलामा चाहिँ अब कहिलेकाहीँ कुकहरू बिचमा 2 घन्टाको ब्रेक हुन्थ्यो, 2 घन्टाको ब्रेकमा चाहिँ जुन उबर भन्ने हुन्छ एउटा कम्प्युटरमा चाहिँ अनै गरेर बसिरहेको हुन्छ, 2 घन्टाको ब्रेकमा हामीले त्यो अफ गरेको भएदेखि हुन्थ्यो, प्रायः रेस्टुरेन्टको साउनीले अफ नगर भन्नुहुन्थ्यो अनि अफ नगर्दाखेरिमा चाहिँ त्यो जुन 3 देखि 5 बजीभित्र चाहिँ उबर पनि आउँथ्यो, उबर आउँथ्यो रेस्टुरेन्टको मेन कुक चाहिँ रेस्टुरेन्ट घरै जानुहुन्थ्यो होइन, हामी चाहिँ त्यहीँभित्र बस्थ्यौँ अनि त्यो उबर आइसकेपछि उबर भनेको त कम्प्युटरमा अर्डर हो होइन, अनि हामीले कन्फर्म गर्न पर्थ्यो, कन्फर्म गरेन भने त्यो एकदमै धेरै कराउँथ्यो, ठुलो आवाज कराइराख्थ्यो अनि सिसिटिभी क्यामेरा हुन्थ्यो होइन त्यहाँ किन गरेन भन्ने हुन्छ नि त फेरि उता बोसले फेरि, अनि त्यसले गर्दाखेरि त्यो अर्डर लिन्थ्यौँ, त्यो अर्डर लिँदाखेरिमा भित्र सामानहरू त रेडी छ अनि रेडी गराएर अनि त्यसलाई फेरि कसरी मिलाउने भनेर चाहिँ हामी आफैले पकाएर प्याक गरेर पठाउनु पर्ने हुन्थ्यो। भनेपछि भाँडा पनि माझ्नु अनि साहिक कुक पनि भन्नु पनि भन्नु होइन, नानै हानेको मेरो हातमा डामै छ अहिले पनि अहिलेसम्म। हजुर कतिको याद आउँथ्यो त घरमा श्रीमान यतै हुनुहुन्छ? मलाई त अब त्यो दुःखको बेलामा त अब यादको त कुरै नगरौँ होइन, अब त्यो दुःखलाई सम्झेर किनभने म आफूले गाउँमा पनि म एकदमै दुःखैमा हुर्केको मान्छे भएर होला मैले त्यो सङ्घर्षलाई सङ्घर्ष हो ठिकै छ भोलिको दिन सहज होला पक्कै पनि भनेर सहन सक्ने शक्ति ममा आयो होइन, यदि सामान्य परिवारमै भएर हो अलिकति राम्रो परिवारमा जन्मिएर आर्थिक अवस्थामा त्यति दुःख नहुन्थ्यो र त्यस्तो फ्यामिली गएर एक्लै त्यसरी बस्थेँ भने सायद सक्थेन होला जस्तो लाग्थ्यो म आफ्नो मेरो विचारमा है, अब हुन पनि सक्छ होइन त्यस्तो चाहिँ लाग्थ्यो किनभने दुःख गरेको कुराहरूमा अब जे आए परे पनि म चाहिँ गर्न सक्छु भन्ने लाग्थ्यो मलाई चाहिँ। अब धेरै जसले नेपाली कलाकारिता क्षेत्रमा छुट्टै पहिचान बनाउन सक्नुभएका धेरै कलाकार हुनुहुन्छ तर पनि धेरैजना विदेशी हुनु पनि भएको छ कि होइन, एक किसिमको दर्शकको यति धेरै माया पाउँदा पाउँदै तपाईँका गीतहरूले दर्शकहरूको माया अपार पाउँदा पाउँदै पनि किन जानुभयो त्यो चाहिँ हजुर विदेश चाहिँ? मलाई त्यति बेला चाहिँ कस्तो थियो भने हामी 10 जनाको ग्रुप थियो अमेरिका जाने, अमेरिका गएर प्रोग्रामकै लागि हो भनेर होइन, तर प्रोग्राममा चाहिँ अब 10 जनामा अचानक अब भाग्य भन्ने कि अभागी भनौँ कसो भनौँ 9 जनालाई भिजा दिएन, मलाई मात्रै दियो, मेरो चाहिँ अब एकचोटि गएर आइसकेको थिएँ त्यो कारणले मलाई मात्रै दियो भिजा, म मात्रै हुँदाखेरिमा म त अब बाध्य भएँ कि कामै गर्नको लागि, अनि 2 महिना अगाडि त्योभन्दा अगाडि चाहिँ भर्खरै भिजा लाग्ने बित्तिकै जाने बेलामा चाहिँ गएँ, अब मेरो केही काम छैन अब काम गरौँला केही भन्ने सोच बनाएको थिएँ, अब यहाँबाट चाहिँ बद्री पङ्गेनी, जितु नेपाल अनि निर्मला खड्का 3 जना उहाँहरू जाँदै हुनुहुँदो रहेछ अनि आयोजक जोदाई हुनुहुन्थ्यो बुद्धिप्रसाद रेग्मी भन्ने उहाँले लिएर जाँदै हुनुहुन्थ्यो अनि अमेरिकामा भएको पेन्सिल्भेनियामा बस्नुहुने भानु भुइँयाल दाई उहाँहरू 2 जना मिलेर अब अमेरिकाकै 26 स्टेटमा चाहिँ प्रोग्राम गराउने भनेर ठाउँ ठाउँमा सबैसँग सहमति गराउँदै लिएर हिँड्नुभयो, त्यसमा चाहिँ अब दोहोरी गाउने बद्री भएपछि अब केटी थिएन म गइसकेका थिएँ होइन, त्यसले गर्दा मलाई चाहिँ ऊ गराउनु भयो अनि हुन्छ भनेर म मिसिएँ उहाँहरूसँग 2.5 महिना लगभग 3 महिना जति उहाँहरूसँग मिसिएर प्रोग्राम गऱ्यौँ पनि अनि प्रोग्राम सकेपछि उहाँहरू नेपाल फर्किनु भयो, म चाहिँ 3 महिना फेरि पनि त्यतै रेस्टुरेन्टतिरै काम जे पाउँछ त्यतै गर्छु भनेर बसेँ, 3 महिना बसेर अनि म आएँ नेपाल, नेपाल आइसकेपछि फेरि नेपालमा 1 वर्ष जति बसेर अब भिजा छ यो भिजाको सदुपयोग गरौँ न त ठिकै छ, मिलेछ ठिकै छ, नमिलेछ भने ठिकै छ, जे भए पनि अब जसो तसो यहाँले 3-4 वर्ष अमेरिकामा बिताए पनि अब तपाईँ नेपाल आइसक्नु भएको छ होइन, अब चाहिँ नेपालमै अझै जम्ने
होइन यति धेरै दर्शकको माया पनि पाउनु भएको छ. अझै अब यहीँ सेटल भएर अझै राम्रोसँग गीत सङ्गीतमै लाग्ने सोचै बनाउनु भएको छ भने त्यो त एकदमै 100% मेरो अब सोच चाहिँ. म आफू त्यहाँ बस्दाखेरिमा पनि मैले के सोचेको थिएँ भने अब यदि अचानक मलाई गीत सङ्गीतमा त्यति धेरै हिँड्ने वातावरण मिलेन भने पनि मैले यहाँबाट पनि पार्लर सिकेर गएको, अब उहाँ गएर पनि मैले पार्लर उहाँ पनि सिकेको फेरि, अनि त्यहाँबाट सर्टिफिकेट पनि लिएर आएको छु. अब ऊ नै भइहाल्यो भने म पार्लरै खोलेर भए पनि म बस्छु भन्ने सोच चाहिँ बनाएको थिएँ. म त्यतिकै चाहिँ बस्दिनँ. जस्तो अब तपाईँ लुकदोरी क्षेत्रमा हुनुहुन्छ होइन, हजुरको श्रीमान चाहिँ शास्त्रीय सङ्गीतमा हुनुहुन्छ, शिवराज पौडेल जो सङ्गीतका गुरु पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ. तालमेल चाहिँ कतिको मिल्दो रहेछ त लोक क्षेत्र र शास्त्रीय सङ्गीत? म्युजिक त एउटै भयो होइन, तर पनि कतिको तालमेल चाहिँ मिल्दो रहेछ? त्यसमा त यस्तो हुँदो रहेछ, अब सङ्गीत सङ्गीतै हो, हामी अब घरमा बसेर गाउने कुरा हुँदैन के अरे. उहाँले फेरि अब लोकगीतहरू चाहिँ मन पराउनुहुन्छ, मन नपराउने त होइन, गाउनु पनि हुन्छ अलिअलि. उही अब क्लासिकल गला भएको कारणले गर्दाखेरिमा अलिकति ठेटमा नआउला आफ्नो ठाउँमा छ होइन, तर गाउन चाहिँ गाउनुहुन्छ. दोहोरी हामी दुईजनाको दुई तिनवटा दोहोरी पनि छ, अनि कौडा पनि गाउनु भएको छ छ, तर हार्मोनियम बजाउनुहुन्छ. कुनै कुनै बेला घर गाउँ भन्यो भने पुरानो पुरानो गीतहरू गाउँछौँ, त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन. भनेपछि उहाँ पनि लोकसङ्गीतलाई सायद त मन नपराउने त कुनै होला कुनै होला, तर अलिकति विधा फरक भयो भने फेरि माहौल त एउटै भयो सङ्गीत होइन, एकातिर लोकदोहोरी एकातिर शास्त्रीय बनाउँ. हजुर हजुर. अब एउटा गीत सुन होला दिजु, यहाँले धेरै गीत गाउनु भएको छ होइन, 300 बढी गीत त यहाँले रेकर्डिङ पनि गर्नु भएको छ. तर 300 बढी रेकर्ड गरे पनि यो लामो समयपछि चाहिँ बिर्सिने रहेछ कि कुनै एउटा गीत कुनै एउटा. कहाँ जन्मेको सँग जुरायो जिन्दगीले खै कता पुरायो, गगन पानीमा के हुन्छ थाहा छैन जिन्दगनीमा, गगन पानीमा के हुन्छ थाहा छैन जिन्दगनीमा. जस्तो एउटा पुरानै तपाईँहरू अब राजु परियार दाई होइन, जस्तो चन्द्र शर्मा दाई बद्री दाईहरूसँगको फेरि तपाईँहरूको सहकार्य हुन्छ नि, फेरि तपाईँहरूको स्वरमा आउने गीतहरू चाहिँ कतिको सम्भावना छ? एकदमै. यो चाहिँ मैले उहीँदेखि सोचेको छु र मैले गाउँछु भनेर भनिरहेको थिएँ, अनि राजु र मैले गाउने भनेर भनिसकेको छ. अमर विराई दाईले लय पनि बनाइदिनु भएको छ, अनि राजुले ल तर म गर्नुपर्छ भनेर भन्दै थियो, अनि हामी दुईजनाले गर्दैछौँ. अब जति बेला सहज हुन्छ त्यति बेला तुरुन्तै सुरु गर्छौँ. भनेपछि राजु परियार दाई र तपाईँको गीत सङ्गीतको जोडी चाहिँ दर्शकहरूले मन पराइदिनु भएको थियो? हजुर हजुर. तपाईँ कतिको मित्रता छ तपाईँ? मित्र हामी कहिले पनि तिमी नै हुँदैन, त नै हुन्छ. मैले अन्त पनि भनिरहेको छु, तपाईँ उसले स्टेजमा अनि यसरी क्यामरामा अन्तर्वार्ता दिँदाखेरिमा दिदी हजुर तपाईँ भन्छ, त्यति बेला चाहिँ अनि मलाई कस्तो अलिक अप्ठ्यारो अप्ठ्यारो फिल हुन्छ कि, किनभने तँ भन्दाखेरि आनन्द लाग्ने कि, हामी त्यो खुलेर बोल्न पाइयो, सहज पनि भयो होइन, अनि बोलिने त्यसरी अनि नजिकको जस्तो फिल हुँदो रहेछ नि त फेरि तँबाट चाहिँ. अनि मलाई चाहिँ मैले चाहिँ बरु तँ नै भन्छु धेरै, अनि उसले चाहिँ यताबाट चाहिँ भन्छ, अनि आउने बित्तिकै अन्त चाहिँ भन्दैन, फेरि बाहिर चाहिँ फोनमा भन्ने हो भने फोनमा सिधै तँ नै हो, तँ नै भन्छ. यसो राजु परियार त लोकसङ्गीतका बादशाह भनेर दर्शकहरूले रुचाइदिनु पनि भएको छ, नाम पनि त्यही अनुसार उहाँको चलेको पनि छ, तपाईँलाई चाहिँ राजु परियार चाहिँ कस्तो गायक जस्तो लाग्छ? राम्रो एकदम. राजु चाहिँ सबै उसँग नभएको गुणहरू सायद छैन होला जस्तो लाग्छ. कुनै कुनै मान्छेमा सबै गुणले भरिपूर्ण हुँदैन होइन, कुनै कुनै कम होला आफ्नो ठाउँमा छ, नत्र राजुसँग हुने कलामा चाहिँ कुनै कला भन्ने चिजमा चाहिँ उसँग कम छैन, त्यति राम्रो छ. दोहोरीको शब्द गाउन त्यस्तै राम्रो छ, लय जसको लय पनि उति बेलै टिपेर गाउन सक्ने खुबी छ क्या उसँग, अनि जुन विषयवस्तुमा पनि जान सक्ने, जुन विषयवस्तुमा पनि बग्न सक्ने खालको, अनि जस्तोसँग पनि अब बुढाबुढीदेखि बच्चासम्ममा गाउन सक्ने खुबी छ नि त, अनि राम्रो छ. अब तर ममा चाहिँ झगडा कतिको पर्थ्यो? होइन, फेरि झगडा कहिले पनि पर्दैन, परेन, कहिले मनमुटाप पनि कहिले पनि, ऊ कोहीसँग झगडा गर्दैन गर्दैन पनि, फेरि त्यस्तो त्यो हे भन्ने अलिकति झनक झुनुक गर्ने त त्यस्तो जोसानी हुन्छ नि त, त्यति त हो, तर त्यस्तो झगडै गर्ने भन्ने खालको त्यस्तो त कहिले पनि हुँदैन. भनेपछि मित्रता चाहिँ एकदमै राम्रो, एकदमै सफा भनौँ. बद्री म पनि छुची छु, बद्री पनि छुचो छ, र पनि हामी झगडा हुँदैन कहिले पनि. कोसँग चाहिँ नेपाली साङ्गीतिक क्षेत्रको कोसँग चाहिँ तपाईँको झगडा परेको? मैले खै थाहा नै भएन, मेरो झगडा त बरु एकचोटि पुलिससँग
त्यो भाई नै थियो के अब उलाई त पोस्ट गर्नु पर्ने थियो पोस्टमा उले सरकारी पोषक लगा छ र पनि हामीले सर भन्यो भाई भनिन मैले सरै भनेर बोले भाई छ उमेरमा धेरै भाई होला जहाँसम्म लाग्छ मेरो विचारमा त्यस्तो हुँदाखेरि पनि रातिको बेलामा हो उसा उसको पद पनि हैन सुरु भखरै भर्ती भएको केटो जस्तो लाग्छ मलाई है अनि अलिकति अलि त्यस्तै हालको तरिकाले बोलेको थियो अनि मलाई चाहिँ त्यति राम्रो लागेन त्यो भाइसा अलिकति अलिकति एकैछिन डिस्कस जस्तै भयो अनि भनेपछि पहिलेदेखि एकदमै हक्की टाइपको होइन अन्याय नसहने होइन अरू अरू भाइ बहिनीहरू बोल्नै सकेन अनि कस्तो नराम्रोसँग शब्द बोल्यो अनि त्यो भएपछि मलाई रिस उठ्यो मलाई जस्तो शकुन्तला दिजू शर्मिला दिजूहरू हजुर त समकालीन पनि हुनुहुन्छ तर उहाँहरू अलिक कम बोल्नुहुन्छ होइन कम बोल्नुहुन्छ झगडा गर्ने ठाउँमा कम अझै कम हो बरु रुन्छ शकुन्तला झन् होइन त्यो त बोल्नलाई झगडा कतै पर्न लाएर त्यसलाई कसैले केही भनेर अलिक दबाब दिन लाए त्यसलाई गाली गऱ्यो भने झगडा होइन रुन्छ बरु त्यो त अनि म नै गएर बाँच्छु त्यसको सट्टा नि त्यस्तो छ त्यस्तो पनि छ कुनै एउटा सुनौ न होइन त्यो एकचोटि अब कुनै दोबान दोरी साँचो घरमा अलि उ त अलि सानी हेर्दाखेरि पनि मान्छे सानी फुच्ची होइन शकुन्तला फुच्ची अनि कोही कोहीले हेप्ने नि त हेप्ने तरिकाले बोल्ने के अनि हेपेर बोल्थ्यो अनि कसैले हेपेर बोल्यो भने म भाटा आँट्दैले मलाई कस्तो हेपेर बोल्यो भनेर रुनि हो कि उ त अनि बोल्न सक्दैनस् भने सक्दिनँ नि भने म लैन को हो त्यो भन्ने भन्दै म जर्जर लिएर जान्थेँ कि पिट्नु भएको छ छैन पिटेको चाहिँ छैन तर निर्माया दोरी साँझमा एकचोटि धन्दै धन्दै पिटे पनि हो जस्तो भयो बाजाबाज पर्यो बाजाबाज पनि होइन त्यो बहिनीले नै बाटो उ गर्यो के भन्थ्यो भने दोरी साँझमा भइराख्यौँ हामी अनि बनसरमा चाहिँ कुबेर गुरुङ भन्ने भाइ थियो अनि केटी मान्छे कस्तो थियो भने एउटा केटाहरूको टेबलमा अनि केटाहरू राम्रै सामान राम्रो हो केटाहरू फेरि आएर अनि केटी चाहिँ आफ्नो टेबलबाट छोडेर त्यो केटाको टेबलमा गएर उसको बियर खुइ खुइ त खाइदियो के अनि त्यहाँबाट त अनि के गरेको यस्तो भन्दाखेरि पनि अनि एउटाले हार्ड ड्रिङ्क हार्ड ड्रिङ्क पनि खाइदियो बियर पनि खाइदियो उनीहरूको भागको केटी मान्छेले है अनि मैले त्यो कुबेर गुरुङ भाइलाई ए बाबु हेर त त्यहाँ के गरेको भनेको अनि गएर त्यसले भनेछ के त्यो बनसर भाइलाई त उल्टो थर्काएर पठाएको छ केटीले है अनि जाऊ न त्यो सम्हाला त्यहाँ त्यो केटाहरू नै गऱ्यो भने मैले भने बनसरलाई मान्दैन दिदी कति भने मैले त मानेन छटमै जान्छु भनेर म गएँ होइन गएर अनि केटी फेरि यस्तो उ गरेको थिएँ म त रिस उठेँ कि त्यसलाई लुगै समाएर हल्लाएँ कि हल्लाएर अनि के गरेको बहिनी अब त्यो जेसुको जस्तो रिस उठेपछि त्यो बहिनी भनेर दिदी भनेर माया उ गर्ने कुरा भएन नि त अनि सिधै बहिनी अनि तपाईँको टेबल हो यो भनेर सोधेँ अनि मैले होइन किन आएको अर्का टेबलमा भने मैले होइन अरूको टेबलमा किन आएको भनेको त्यत्तिकै हो अनि अरूको चिज किन खाएको तपाईँले मगायो यो भने अनि त्यो पनि होइन भने कुरो काम टेबलमा गएर बस्नु बस्दिनँ थिएँ बस्दैनस् हान्दिउँ भनेदेखि अनि त्यहाँ जुरुक्को उठेर रुँदै गएँ के तिर्दा पनि तिरेन होइन अनि गयो त्यस पछाडिको उमा त्यो उसले स्टेजबाट अब केटाहरूले त केटीलाई हान्ने कुरा नि भएन पराउने कुरा नि भएन टेरेन नि त उसले अनि गयो त्यो केटी रुँदै गयो अनि गएपछि मलाई झङ्ला झुङ्लो गरेँ रिस उठेर अनि मलाई फेरि छिटो अलिक छिटो नि रिस उठ्छ के नटेरी त्यो त भयो नि रिस पनि उठ्छ फेरि अनि पछि भोलिपल्टबाट चाहिँ अर्को डिबिकाले झन् भाइले ए बाटो छोड है बाटो छोड मैले डनाए भन्थ्यो कि मलाई भने चाहिँ पहिल्यैदेखिको यहाँको एउटा पहिचान चाहिँ अन्याय नसहने कसैलाई गाह्रो साह्रो पर्दाखेरि चाहिँ तपाईँ अगाडि सर्ने होइन त्यसमा अब कसैलाई अन्याय परिराखेको छ ऊ उमा पिल्सिराखेको छ उसलाई कसैले दबाइराखेको छ बोल्न सकेको छैन भने चाहिँ नचिनेको भयो नि बोल्दिनँ मन लाग्ने कि सक्दै सकेको छैन बिचरा कोही त बोल्नै नसक्ने हुन्छ नि त आत्तिएर त्यो कन्ट्रोलै गर्न नसक्ने हुन्छ त्यो बरु रोएर हुन्छ कि कसरी हुन्छ त्यतिकै पिल्सिएर बसिरहेको हुन्छ नि म चाहिँ पिल्सिन मन लाग्दैन कि कोही कोही कुरा सहन पर्ने ठाउँमा अब सम्ला सहुला पनि सहन नै पर्छ त्यो सिधै एकैचोटि त्यसको एक्सन लिन पनि हुँदैन होइन तर कुनै कुनै कुराहरूमा त अब देखि देखि पनि के सहिराख्नु म चाहिँ सहन सक्दिनँ फेरि अहिलेका नारीहरू चाहिँ तपाईँ जस्तै छन् तर तपाईँ त्यो बेलामा पनि त्यस्तो नारी हुनुहुन्थ्यो किनभने यो मार्गदर्शक तपाईँ हाम्रो पनि हुनुहुन्छ यस्तो खालको महिला भएपछि अगाडि बढ्नलाई निकै सहज पनि हुन्छ हजुर धेरै खुसी लाग्यो दिजु आज छोटो मिठो कुराकानी गर्ने पनि मौका पायो सम्भवतः भयो भने फेरि अर्को एपिसोडमा हामी कुराकानी गरौँला
अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त अन्त बहिनीलाई धेरै धेरै धन्यवाद. लामो समय पछाडि फोन गर्नुभयो, फोन गरेकै लामो समय पछाडि मात्रै भेट भयो होइन, पक्कै भन्ने बित्तिकै पनि भएन. अब फेरि यस्तै भेटहरू अर्कोचोटि पनि पक्कै हुन्छ, खुसी छु. अब फेरि समकालीन साथी जोडी बनेर आउँला त्यति बेला होइन. अहिलेलाई चाहिँ अब जति माया गर्नुभएको छ त्यो माया सधैँभरि पाइरहँ, यहाँहरूको हौसला पाइरहँ, देखाएको बाटोमा हिँडिरहन पाऊँ. एकदम धेरै धन्यवाद, खुसी छु. थ्याङ्क यू सो मच.